नमस्ते संपूर्ण साथीहरु, आजको श्रृंखलामा तपाईहरुलाई म कसरी तपाई सिटिजन बैंकबाट ई-सेवा पैसा लोड गर्ने, यदि तपाई सिटिजन बैंकबाट ई-सेवा पैसा लोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। आजको यस भिडियोमा तपाईहरुलाई म सिटिजन बैंकबाट ई-सेवा पैसा लोड गरेर देखाउने छु है, अनि कुन-कुन प्रोसेसबाट तपाई ई-सेवा पैसा लोड गर्न सक्नुहुनेछ, कुनै पनि बैंकबाट तपाई कसरी ई-सेवा पैसा लोड गर्ने भन्ने प्रोसेसहरु यस भिडियो तपाई हेर्न सक्नुहुनेछ। सो तपाईहरुलाई यस भिडियोमा म कम्प्लिट प्रोसेसहरु देखाउने छु, कसरी तपाईहरुले जुनसुकै बैंकबाट ई-सेवामा कसरी पैसा लोड गर्ने अनि त्यो ई-सेवामा भएको पैसा तपाईहरु कुनै पनि ट्रान्जेक्सन गर्न सक्नुहुन्छ त्यहाँबाट है। सो फर्स्टमा तपाईले कुनै पनि बैंक छ तपाईको, यदि तपाई ई-सेवामा पैसा लोड गर्न चाहनुहुन्छ भने के प्रोसेस हुन्छ अनि सिक्योर तरिका कसरी, सिक्योर तरिकाबाट हामी पैसा लोड गर्ने, सो त्यो जानकारी पाउनको लागि तपाई भिडियोलाई अन्तिमसम्म हेरेर अवश्य साथ दिनु होला। एको तरिका भिख माग्ने सो यहाँ हेर्न सक्नुभयो साथीहरु, म आफ्नो सिटिजन बैंकको मोबाइल बैंकिङमा आइसकेछु। तपाईहरुलाई यहाँ लगइन भएर अनि त्यसपछि तपाई हेर्न सक्नुहुन्छ तपाईको ई-सेवा भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरु तपाईको यहाँ एकाउन्ट नम्बरहरु शो हुन्छ है, अमाउन्टहरु शो हुन्छ। त्यसपछि तपाई यहाँ तपाईको के गर्नुपर्ने हुन्छ, अमाउन्ट राख्नुपर्ने हुन्छ है। सपोज तपाई कति पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यति रुपैयाँ यहाँ हालदिनु होला। जस्तै कि मेरो यहाँ म 1050 हैन ट्रान्सफर गरेर हेराउँछु है साथीहरु, सो 1050 यहाँ टाइप गरिदिनु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरु तपाईको यहाँ प्रपोज आउँछ है, प्रपोज तपाईको यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ, के कारणले पैसा पठाउन चाहनुहुन्छ त्यो यहाँ एउटा अप्सन सिलेक्ट गर्दिनु होला। जस्तै कि म युटिलिटी पेमेन्ट नै छोड दिए। त्यसपछि साथीहरु तपाईको यहाँ ई-सेवा आईडी राख्नुपर्ने हुन्छ, कुन ई-सेवामा तपाईले पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यसको नम्बर यहाँ राख्नुपर्ने हुन्छ है, त्यसको आईडी राख्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ प्रोसिडमा क्लिक गर्दिनु होला है साथीहरु, सबै कुरा तपाई हेरेर त्यसपछि तपाई यहाँबाट के गर्न सक्नुहुनेछ प्रोसिडमा क्लिक गर्दिनु होला। त्यसपछि साथीहरु तपाईको के हुन्छ, अर्को इन्टरफेस खुलेर आउँछ है, तपाई हेर्न सक्नुहुन्छ तपाईको अर्को इन्टरफेस खुलेर आउँछ। यहाँबाट तपाईले के गर्न पर्ने हुन्छ, तपाईको आफ्नो मोबाइल बैंकिङको पिन राखिदिनु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ साथी तपाईको के हुन्छ, पेमेन्ट सक्सेसफुली यहाँ ट्रान्सफर भइहाल्छ अथवा लोड भइहाल्छ ई-सेवामा गएर है। सो यस प्रकारले तपाई के गर्न सक्नुहुन्छ, सिक्योर तरिकाबाट के गर्न सक्नुहुनेछ तपाई आफ्नो पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ अथवा लोड गर्न सक्नुहुनेछ आफ्नो ई-सेवा एकाउन्टमा। सो यस प्रकारले कुनै पनि बैंकबाट तपाई के गर्न सक्नुहुनेछ, ई-सेवामा पैसा लोड गर्न सक्नुहुनेछ साथीहरु। सो आजको लागि त्यो साथीहरु है, म कम्प्लिट प्रोसेस देखाइदिए। तपाईहरुको मनमा केही जिज्ञासा छ भने अवश्य कमेन्ट गरिदिनु होला है। समझ रहे हो?